गाइस वेलकम टु युट्युब च्यानल। साथै म कुरा गर्न गइरहेको छु टिभीएस एन्ड ट्रक ड्रम भेराइनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। मैले चाहिँ गाडी रेडी गरेर राखिसकेको छु, यसको फिचर्सहरू के के छ चाहिँ ड्रम भेराइनमा के पाउन सक्नुहुन्छ भनेर म भन्ने नै छु। यहाँ चाहिँ मैले रेड कलरको गाडी रेडी गरेर राखिसकेको छु, अब यस स्कुटरतर्फ लागौँ है। त्यहाँ सुरुमै कुरा गरौँ, यहाँ अगाडि चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यो चाहिँ रेड कलरमा अस्ति भर्खरै लन्च भएको, दसैँ अगाडि लन्च भएको यो रेड कलरमा। पहिले चाहिँ ब्लू र टप फोर्स कलरमा पाउनुहुन्थ्यो भने अहिले चाहिँ रेडमा पनि पाउन सक्नुहुन्छ यो ड्रम गाडी। यो चाहिँ स्मार्ट कनेक्सन जुन चाहिँ यहाँनिर मैले कि अन गरेर राखिसकेको छु, यो चाहिँ ब्लुटुथ कनेक्सन हुन्छ, म यसको बारेमा भन्छु। सुरुमा यहाँनिर यो टाइपले भाइजर पाउनुहुन्छ ब्ल्याक कलरको, रेड कलरको, र टर्न इन्डिकेटर हेर्नुपर्दा चाहिँ हेलोजिनवाला पाउन सक्नुहुन्छ। यहाँ तल टिभीएसको 3Dको लोगोको साथमा यहाँ साइडमा एन्ट्रोकको स्टिकर, यहाँ नम्बर प्लेट भइहाल्यो, यहाँ कालो कलरको भाइजर, अनि यहाँनिर भनेको केही पनि स्टिकरहरू पाउनु हुँदैन, पुरै रेड कलरको फिनिसिङको साथमा पाउनु सक्नुहुन्छ भने हेडलाइट पनि हेलोजिन पाउनु सक्नुहुन्छ। र यहाँनिर डिआरएल बलिरहेको छ, जुन चाहिँ मैले चाबी अन गर्दा चाहिँ यो डिआरएल चाहिँ बलिरहेको छ। अब यहाँ साइडमा हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ 125 को स्टिकरको साथमा पाउनु सक्नुहुन्छ ग्रे कलरमा। मोडगार्डको कुरा गर्नुभयो, दुईवटा टोनको मोडगार्ड पाउनु सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ रेड एन्ड ब्ल्याक। अब यहाँनिर चाहिँ ड्रम ब्रेक हो, 130 को ड्रम ब्रेक पाउनु सक्नुहुन्छ अगाडि पछाडि नै। र टायर साइजको कुरा गर्नुपर्दा 100x80 को चाहिँ टायर पाउनु सक्नुहुन्छ, र यो चाहिँ ट्युबलेस टायर हो। अब यहाँनिर जाउँ, देख्न सक्नुहुन्छ अप्पर डिपर लो र पास देख्न सक्नुहुन्छ, यहाँ इन्डिकेटर देख्न सक्नुहुन्छ, इन्डिकेटरमा चाहिँ यसरी साउन्ड पनि बज्छ। अनि यहाँनिर यो हर्न भइहाल्यो, यहाँनिर यो भनेको फुल डिजिटल मिटर हो, यसको बारेमा भन्छु म। र यहाँनिर किल स्विच, यो लाइट अन अफ गर्ने, हेलोजिन लाइट अन अफ गर्ने, र यो स्टार्ट, यो चाहिँ फुल डिजिटल मिटर हो, जसमा चाहिँ हजुर ब्लुटुथ कनेक्सन गरेर चाहिँ आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, टिभीएस कनेक्ट गरेर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ क्लक देखाउँछ, टोटल किलोमिटर ट्रिप एप भनेको चाहिँ रिजर्भमा लागेको गाडी हो, यहाँ पावर इकोनोमी भइहाल्यो, इन्डिकेटर भयो, यहाँनिर लाइट बलेको, यो हिटिङ देखाउँछ, र यहाँनिर चाहिँ फ्युल र स्पिडोमिटर पाउन सक्नुहुन्छ भने यहाँनिर चाहिँ केहीको पनि सानो स्टिकर टाइपले दिएको छ भने यो टाइपले पाउन सक्नुहुन्छ। र यहाँनिर भनेको चाहिँ 3 केजीसम्म चाहिँ तपाईँहरूले वेट राखेर चाहिँ जस्तै लेडिज कलरको लागि चाहिँ वेट राख्न सक्नुहुन्छ 3 केजीसम्मको। चाबी भनेको तपाईँले यो टाइपले पाउन सक्नुहुन्छ यसको, होइन अब यसलाई स्टार्ट गरेर देखाइदिँदा हुन्थ्यो, तै पनि चाहिँ कार्बोरेटर गाडी हो, यसमा चाहिँ फ्युल पुरै नै इम्टी हुन्छ, त्यही कारणले स्टार्ट गरेर देखाउन चाहिँ सकिएन अहिले। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 155 को पाउन सक्नुहुन्छ भने यहाँनिर टिभीएस रेजिङको ब्याजिङको साथमा पाउनुहुन्छ, र सिट भनेको एकदमै प्रिमियम पाउनुहुन्छ। र यहाँनिर यो भनेको अघि नै भनिहालेँ, केही पनि स्टिकर पाउनु हुँदैन, र अरू मोडलहरूमा चाहिँ स्टिकर पाउनुहुन्छ भने ड्रम भेराइनमा चाहिँ सिम्पल गाडी हो यो, एन्ट्रक 125 को 3Dको लोगोको साथमा पाउनु सक्नुहुन्छ भने। अब यो साइडमा जाउँ, यो साइडमा त्यस्तो खासै केही छैन, सबै सेम नै छ उतार यतापट्टि। यहाँनिर भनेको पछाडि बसेको लागि फुट रेस्ट दिएको छ, यहाँनिर भनेको राइडरको लागि यहाँनिर एकदमै ठुलो स्पेस छ, यहाँनिर तपाईँहरूले केही झोला अड्काउने गर्ने पनि दिएको छ भने यो भनेको एक्जस्ट भ्याल, एक्जस्ट चाहिँ एफआईको भन्दा चाहिँ अलिकति सानो पाउनु सक्नुहुन्छ भने। यसको अब पछाडिको टायरको कुरा गर्दा 110x80 को पाउनु सक्नुहुन्छ पछाडि भने, अगाडि भनेको चाहिँ मैले 100x80 को भनिहालेँ, पछाडि पनि यहाँ चाहिँ ड्रम ब्रेक पाउनु सक्नुहुन्छ। र यो चाहिँ 3-valve वाला गाडी हो, यहाँनिर भनेको चाहिँ रिफ्लेक्टर भइहाल्यो, यो टर्न इन्डिकेटर हेलोजिनमा पाउनु सक्नुहुन्छ, नम्बर प्लेट भइहाल्यो, यो मोडगार्ड भइहाल्यो, यहाँनिर भनेको टेल ल्याम्प पाउनु सक्नुहुन्छ, रिफ्लेक्टर पनि छ, यो टेल ल्याम्प चाहिँ एलइडीमा पाउनु सक्नुहुन्छ भने यो टाइपले चाहिँ फिनिसिङ दिएको छ। यो भनेको पछाडि बसेको लागि चाहिँ ग्र्याब ह्यान्डल भइहाल्यो। अब यहाँ फ्युल ट्याङ्क पनि म खोलेर तपाईँहरूलाई देखाइदिइहाल्छु, यहाँ भनेको 22 लिटरको अन्डर स्टोरेज क्यापेसिटी पाउनु सक्नुहुन्छ भने, यहाँनिर एउटा लाइट पनि पाउन सक्नुहुन्छ, यहाँनिर युएसबी चार्जिङ पोइन्ट, र फ्युल भनेको चाहिँ 5.8 लिटरको पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर अहिले चाहिँ पुरै इम्प्टी छ, त्यही कारणले मैले स्टार्ट गरेर देखाउन सकिनँ, त्यो ग्र्याब ह्यान्डल भइहाल्यो। सिटको बारेमा एकदमै प्रिमियम सिट पाउन सक्नुहुन्छ तपाईँहरूले, यहाँ साइडमा एन्ट्रोकको ब्याजिङको साथमा भने। यहाँनिर भनेको चाहिँ साडी गार्ड पाउन सक्नुहुन्छ, यो चाहिँ 3-valve वाला इन्जिन हो, र यसमा चाहिँ किक स्टार्ट पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। र अब यसको यो ड्रम ब्रान्डको इन्जिनको कुरा गर्नुपर्दा सिङ्गल सिलिन्डर 4-stroke 3-valve एयर कुल्ड इन्जिन पाउन सक्नुहुन्छ भने, म्याक्सिमम पावर भनेको चाहिँ यसले 6.9 PS चाहिँ 7000 RPM प्रड्युस गर्छ भने, म्याक्सिमम टर्क भनेको चाहिँ 10.5 Nm चाहिँ 5500 RPM प्रड्युस गर्छ। र यसको ग्राउन्ड क्लियरेन्स मैले अघि भनेर भने 55, र यसको कर्ब वेट भनेको 118 केजीको पाउन सक्नुहुन्छ भने, यो चाहिँ 125 cc को गाडी हो। र प्राइस चाहिँ नेपालको बारेमा कुरा गर्नुपर्दा 2,35,900 पर्छ भने, तपाईँहरूलाई मन पऱ्यो भने किन्नु होला नजिकैको सोरुम गएर, फेरिबाट अर्को भिडियोमा छ नै पऱ्यो।